यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। होइन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेरि रक्षा मन्त्रीको पनि राजीनामा मागेछन्। अस्ति तपाईँको प्रधानमन्त्रीको राजीनामा माग्ने, फेरि त्यसपछि गृहमन्त्रीको त राजीनामा मागेर पनि राजीनामा दिएर पनि फेरि अहिले पुनः पदमा फर्किसकेको अवस्था छ। रक्षा मन्त्रीको अस्ति स्वर्णिम वागले अर्थमन्त्रीलाई पनि राजीनामा दिनुपर्छ के अरे आरोप लागेको नटुङ्गिन्जेलसम्म भनेर, होइन उहाँ राजीनामा मागे गर्नुहुन्छ, किन हो यस्तो? होइन, माग्नुपर्छ। यो होल क्याबिनेट नै असफल भइसक्यो। बालन शाहको सरकारले बाटो बिराएको मात्रै होइन, राज्य विरुद्ध, जनता विरुद्ध, देश विरुद्ध, देशको इतिहासप्रति शत्रुता गरिरहेको छ र होल नेसन नै फेलियर स्टेटमा जाने र राज्य नै असफल बनाउने दिशामा उहाँहरूले केटाकेटी लहरको आधारमा, सनकको आधारमा राज्य हाँक्ने र यस्तो एउटा ड्राइभर जसको हातमा स्टियरिङ थम्याइएको छ, बाटो निकै कच्चा छ, गाडी पनि त्यति ठिकठाक छैन, तर त्यो सिकारु ड्राइभरको हातमा चाहिँ बाइरोडको बाटोभन्दा नि घुमाउरो टाइपको सडकमा गाडी हाँक्न थम्याइए जस्तै अवस्थामा देशका ड्राइभरहरू, ड्राइभिङ सिटमा बसेका कच्चा ड्राइभरहरूले कता लगेर देशरूपी गाडीलाई दुर्घटनामा पार्ने हुन् ठेगान छैन। त्यसकारण यो सरकार जति दिन यो देशमा रहन्छ त्यो दिनसम्म देशमा हरेक प्रकारका दुर्घटना, विपत्ति, जनविरोधी क्रियाकलाप, राष्ट्रघात, जनघात, सुकुम्बासी गरिबहरूमाथि घात भइरहने सम्भावना, डिप स्टेट बलियो हुँदै जाने, राष्ट्रियता खतरामा पर्ने सम्भावना हुने, देश विरुद्ध विभिन्न खालका अपराधका क्रियाकलापहरू हुने, दण्डहीनता मौलाउने, सिआइए र रको चलखेल बढ्ने, डिप स्टेट सक्रिय हुने र देशको अस्तित्व र देशका महत्त्वपूर्ण सम्पदा नै खतरामा पर्ने हुनाले उहाँले ठिकै गर्नुभयो। हर्क साम्पाङले यो बुझेरै काम चल्दैन, यिनीहरूले राजीनामा दिनुपर्छ भन्ने ठाउँमा पुगेको। सामाजिक सञ्जालमा आएको भिडियो फुटेज चाहिँ सुस्तामा भारतका एसएसबी नेपाली सीमामा पसेर त्यहाँनिर विवाद गरेको देखिन्छ। अनि त्यही विवादलाई लिएर यदि नेपालले सीमाको रक्षा गर्न सक्दैन भने रक्षा मन्त्रीले राजीनामा दिनुपर्छ। फेरि पछाडि त हुँदा तपाईँको अब प्रधानमन्त्री र रक्षा मन्त्रीले आफ्नो सिमानाको रक्षा गर्न सक्दैन भने मलाई छोडिदिनुहोस्, म रक्षा मन्त्री को छ? बालन शाह आफै छन्। सुन्नुहोस् है, सिमानामा सेना खटाउँदैनन् यिनीहरू, सशस्त्र प्रहरी बल एटिएफ खटाएको छ। एटिएफले होल कमान्ड गर्न सक्दैन। दुनियाँभरि सेनाको पहिलो ड्युटी भनेको बोर्डर सेक्युरिटी हो, अर्थात् सीमा सुरक्षा उसको गुरुतर दायित्व हो। त्यसपछि मात्रै डिजास्टर म्यानेजमेन्ट, इन्टरनल टेररिजम, एक्सटर्नल टेररिजमसँग उसले फाइट गर्छ। अर्थात् सीमापार आतङ्कवाद, सीमावार आतङ्कवाद, आन्तरिक आतङ्कवाद, देशमा भएका दैविक विपत्ति, प्राकृतिक विपत्तिहरूको रेस्क्यु म्यानेजमेन्ट गर्ने, अर्थात् विपद व्यवस्थापन गर्ने, डिजास्टर व्यवस्थापन गर्ने काम, मानवीय सहायता गर्ने काममा सेना खटिन्छ। तर यहाँनिर एउटा र पो के अरे तपाईँले भर्खर भन्नुभयो रक्षा मन्त्री पनि बालन शाह, प्रधानमन्त्री पनि बालन शाह। त्यसैले हर्क साम्पाङले भन्नुभएको रहेछ प्रधानमन्त्री त आउनु भएन, प्रधानमन्त्रीलाई त बोलाउन सक्नु भएन सभामुखज्यू, अब रक्षा मन्त्रीलाई चाहिँ बोलाउनुहोस् है बैठकमा भन्नुभएको यसरी। यो प्रसङ्ग सम्झिँदा चाहिँ म एउटा ऐतिहासिक अर्को प्रसङ्ग सम्झना गर्छु। यो कस्तो हुन्छ भने पदीय दायित्वका कुराहरू बडो विचित्रको हुन्छ। 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। साथमा उहाँलाई राजा त्रिभुवनले क्रान्तिको सर्वोच्च कमान्डर ठानेर जेनरल उपाधि दिनुभएको थियो। मातृका बाबु त्यो दिन टक्क जेनरली पोसाकमा जानुभएछ। अनि उहाँ चाहिँ ट्याक्क तपाईँको जेनरली पोसाकमा जानुभयो। अनि उहाँले चाहिँ तत्कालीन आर्मी चिफ, प्रधान सेनापति समथिङ के राणा हुनुहुन्थ्यो, उहाँले स्यालुट गर्न आएन भनेर चित्त दुखाउनु भयो। किनभने प्रधानमन्त्री त्यो खरिबोटमा आर्मीको परेड थियो, त्यसमा उहाँ जानुभयो। त्यहाँ चाहिँ प्रधानमन्त्रीलाई स्यालुट गर्न प्रधान सेनापति आएनन्। अनि त्यसपछि उहाँले आफ्नो अङ्गरक्षकलाई भन्नुभएको छ, अङ्गरक्षक त सेनै थियो,
जौत बाबु त्यो प्रधान सेनापति किन यहाँ आएर मलाई सेल्युट गर्दैनन् एकचोटि भनेर भनेछन्। भनिसकेपछि उनी गए। अब चिफलाई अदबका साथ सलाम गरे। चिफ साहब अब PM ज्यूले मर्जी भएको छ, हजुर एकचोटि सवारी हुने हो कि, अब त्यहाँ त भाषा यही न हुन्छ। त्यहाँ भनेपछि जा त तेरो काम होइन यो, म आउँदिनँ रे भनिदिएँ भने। अब त्यसपछि चिफको पद खोसुवा गर्नु पर्यो। यो त राणा हो, यसले क्रान्ति नै मानेको रहन्छ, यो त दक्षिणपन्थी रहेछ, यो प्रतिक्रियावादी रहेछ, यो राणा शासन उल्टाउन सक्छ, यसले यो जनताको शासन उल्टाउन सक्छ भनेर त्रिभुवन कहाँ दर्शन भेट मागे मातृका बाबु। अनि त्रिभुवनले चाहिँ अलि रसिक स्वभावका, कलकत्ते चेतनाका, रक्सी खानी, इन्डिया गएर बाईहरूसँग नाच्ने, अलि रसिला स्वभावका, अलि उदार पनि हुन्छन् त्यस्ता मान्छे। के भयो PM भनेर सोद्धाखेरि मातृका बाबुले भन्नुभएछ यो सेनापतिले क्रान्तिलाई मानेको रहन्छ, मलाई टेर्दै टेरेन, अनि मैले उसलाई बोलाएको ठाउँ पनि आएन, सरकार खोसुवा गर्नु पर्यो पद भनेपछि पर्ख म यथार्थ बुझ्छु भनेर तुरुन्तै अब त्यतिखेर टेलिफोन हुँदैन थियो, मेसेज हुँदैन थियो, आफ्नो केही सिग्नल प्रयोग गरे अथवा मान्छे बोलाउन पठाए। उनीहरू खानपिन गरेर बसे, नभन्दै 1 घन्टामा सेनापति आए। अब राजाले बोलाएको भनेपछि त त्रासदी फैलियो नि त। राजा त अब परमाधिपति, अब पक्का प्रधानमन्त्री र राजा छन् भनेपछि पद खोसुवा हुने भयो। अब उनी पनि तर्से अनि सलाम गरे। चिफ तिमीले किन मातृका बाबुलाई मानेनौ, उहाँ त क्रान्तिको सर्वोच्च कमान्डर, तिमीले गएर प्रधानमन्त्रीलाई सेल्युट गर्नु पर्दैन, उहाँले त आफ्नो अङ्गरक्षकै पठाएको रहेछ भन्दा सरकार उहाँ चाहिँ जर्नेली पोसाकमा हुनुहुन्थ्यो। त्यहाँ जर्नेल भएर जानुभएको थियो। जर्नेल त मभन्दा सानो हो पदमा, अनि मभन्दा सानो पदमा भएको व्यक्तिलाई मैले सलाम गर्न त मिलेन। सरकार त्यो जर्नेल चाहिँ अनररी दिएको हुन्छ के, जस्तो त्यतिकै यो भूपालमान सिंहलाई पनि अनररी जनरल दिएको थियो सेनाको, अनि सेनाको कर्णेलले बनाएको थियो त हाम्रो अमर गुरुङलाई, अनि माधव घिमिरेलाई कर्णेलले बनाएको थियो त सेनाले, अनररी पद दिएको थियो नि त राष्ट्रिय गान बापत। त्यो गर्छ के, तपाईँलाई पनि बनाउन सकिन्छ अनररी, त्यो मानको खातिर मान। अनररी PhD छ, अब उसको महावीर पुनको अनररी विद्यावारिधि पढेर होइन कि उपाधि प्राप्त गरेको होइन, योगी विकासानन्दको अनररी होला। त्यसै गरी अनररी जनरल उनी छन्। अब उहाँ PM ज्यूले प्रधानमन्त्रीको हैसियतले मलाई बोलाउनै पर्दैन थियो। उहाँ प्रधानमन्त्रीको औपचारिक पोसाकमा दौरा सुरुवाल भातगाउँले टोपीसहित आएको भए म आफै जान्थेँ, मैले नदेखेर होइन सरकार वास्ता नगरेको। अब मातृका बाबु प्रधानमन्त्रीज्यू जर्नेल बनेर जानुहुन्छ, अनि म सलाम गर्छु त सरकार भनेपछि अनि मार हाँसेछन्। लु परेन ल खानपिन गरौँ भनेर अनि त्यहाँ मेलमिलाप भएछ। भने जस्तै यहाँनिर रक्षा मन्त्रीको कुर्सीमा को छ, प्रधानमन्त्री खुद छन्। त्यो मन्त्रालय उनले अरू राज्यमा लगाएको छैनन्। दायित्व कसको त, बोर्डर सेक्युरिटी सम्बन्धी प्रधानमन्त्रीकै भएन। अनि तालुकदार मन्त्रालयमा प्रधानमन्त्री नआउने, जवाफदेही नहुने भएपछि हर्क साम्पाङज्यूले जहाँको झारे हो, यो त देशसँग जोडिएको मुद्दा हो कि त रक्षा मन्त्रालय अरूलाई सुम्पिनु पर्यो, यहाँनिर प्रधानमन्त्रीले गरेको गडबडी प्रधानमन्त्रीले सच्याउनु पर्छ। फेरि यो मन्त्रीमण्डल पनि यति गैर जिम्मेवार भयो। फर इक्जाम्पल म तपाईँलाई भन्छु, सुन्दाखेरि फिल्मी रोमान्समा मान्छे चकाचौधमा स्टन्टमा रमाउँछ, फेरि यो पेट अगाएकाहरूलाई मोबाइलमा रमाउन पाए हुने रहेछ। पेट नअगाएका भोका मान्छेलाई जीव ज्यान र जिन्दगी प्यारो छ। पेट अगाएका अलि बाँच्न सकेका एनाकेन प्रकारेण अहिलेसम्म ज्यान धानेका मान्छेको लागि चाहिँ यिनीहरूको स्टन्ट खुब रमाइलो लाग्दो रहेछ राति हेर्न। अब टक्क हेर्दा पनि आर्मीको भर्खर पास आउट भएको सिपाही जस्तो देखिन्छ अहिले सुदन गुरुङलाई टाई साई लगाएको होइन, त्यो पोसाक हेर्दा पनि त्यस्तै त्यस्तै देखिन्छ। हामीले उनलाई आर्मीको मान्छे भने होइनौँ, कतिले शङ्का गर्दा हुन्, त्यो बेग्लै कुरा हो। टक्क त्यसरी हिँड्ने, दौरा सुरुवाल, ढाका टोपी अथवा भातगाउँले टोपीमा पो हिँड्छन् त क्याबिनेटका मन्त्री। यो के पोसाक हो क्या, त्यो सुदन गुरुङजीले लगाएको पोसाक। अनि यो पोसाकको कुरो पनि छोडिदिउँ, यिनीहरूले के भने 4वटा कुरामध्ये 2टामा ध्यान नदिनुहोस् तपाईँ, किनभने त्यो कर्मकाण्डीय सनातनी कुरा हो। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस अर्थात् CIBलाई शक्तिशाली बनाउँछु, यो जसले पनि भन्ने कुरा हो, यो त सब भन्ने कुरा हो, कति गर्छन् हेर्न बाँकी छ। अर्को चाहिँ सबै फाइल खोल्ने भन्छन्, यो फाइल खोल्ने सम्बन्धी फिल्म देखाउने, ट्रेलर देखाउने, यो दुर्गा पसाईवाला अथवा यो बालेन शाहवाला फन्डालाई हामी त्यति धेरै महत्त्व नदिउँ, यो 2टा कर्मकाण्डी कुरो।
गम्भीर कुरा दुईटा छ यहाँ। एउटा 2058 सालको रातदरबार हत्याकाण्डको पुनः फाइल खोल्छु भन्यो यो सरकारले सुदन गुरुङ मार्फत। अर्को चाहिँ फौजदारी गम्भीर अपराध लागेका फौजदारी केसमा मुद्दा चलेका मान्छेको मुद्दा फिर्ता लिने भन्यो। यो दुईटा कुरा चाहिँ विशेष बेग्ला बेग्लै सन्दर्भ र प्रसङ्गको तर ध्यानाकर्षण हुनुपर्ने विषय। यसमा पनि हर्क साम्पाङज्यूले पुरै दिलचस्पी दिनुभएको छ। यो अध्ययन अनुसन्धान कुन तहमा पुग्छ भनेर उहाँले मसिनोसँग अध्ययन गर्नुभएको छ। अब कुरा गरौँ रातदरबार हत्याकाण्डको फाइल खोल्ने कुरा गरौँ है त। ओके, अब यहाँ धेरैले के भने बाबुराम शाहको दरबारसँग ज्यादै निकटता छ। राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिन यो फाइल खोल्न खोजे। साथमा अहिलेसम्म सेनाको भूमिका बारे विवादास्पद टिप्पणीहरू सुनिन्छ। सेनाको तत्कालीन चिफ प्रज्वल शमशेर जङ्गबहादुर राणा जो बेलायतमा अहिले जीवन र मृत्युको बिचमा छटपटाइरहेको सूचना आउँछ। त्यतिखेर उहाँ प्रधान सेनापति हुनुहुन्थ्यो। उहाँले नेतृत्व गरेको नेपाली तत्कालीन शाही नेपाली सेना अहिलेको नेपाली सेनाले राजालाई किन बचाउन सकेन भन्ने भूमिकामा प्रश्न उठेको छ। त्यसकारण सेनाको निधारमा लागेको यो दागलाई मेट्न पनि होइन, सेनाले त गरेकै होइन, रातदरबार हत्याकाण्डमा उसको भूमिका नराम्रो छैन भन्नको लागि हुनसक्छ। या अथवा अर्को कोण पनि छ। अहिले बाबुराम शाहको पछिल्लो समय सेनासँग सम्बन्ध बिग्रियो अरे। तीनटा कारण। एउटा, जसले जे भने पनि होला, जेनजी आन्दोलनमा मुखदर्शक भयो होला, बाबुराम शाहलाई प्रमोट गर्यो होला होइन, यो सेना ब्यारेकबाट निस्किएर चुनावमा सक्रिय भयो होला, विभिन्न कुरा देखियो। बाबुराम शाहको पछिल्लो समय सबैसँग सम्बन्ध बिग्रिँदै गएको नै हो कि भन्ने त्यो जनआस्थामा पनि आधिकारिक किनभने एकदमै सुशीला कार्की पनि रुष्ट देखिएको थियो होइन। होइन, पार्टीभित्र पनि रुष्ट नै होला। हेर्नुहोस्, नेपाली सेनाले राज्यमा देशको बारेमा चाहिँ उसले सम्झौता गर्दैन है। उसले देशको सिमाना मिचिएको कुरामा प्रधानमन्त्रीको गैर जिम्मेवार टिप्पणीलाई पचाउन सक्दैन। एउटा यो कुरामा खटुस बढेको होला, तनाव बढेको होला। अर्को चाहिँ सेनालाई टेर्दै नटेर्ने। हिजो जसले तिनलाई त्यो पदमा पुर्याउन अहम भूमिका भगीरथ प्रयत्न गर्यो त्यही सेनाको चिफलाई अहिले एकचोटि भन्दा दुईचोटि भेटेका छैनन्। तेस्रो कुरो, यो हर्फन मौला शैलीमा राज्य केटाकेटी तरिकाले चलाउने, कर्मचारी गिरफ्तार गर्ने, कहिले के गर्ने, यो कुरा सेनालाई चित्त बुझेको छैन। यो खडुस आएको बेला सेनालाई पनि हेर हामी फाइल खोल्छौँ, धेरै चुदुरबुदुर नगर, तिम्रा भूमिकाको विषयमा पनि हामीले फाइल खोल्न सक्छौँ भनेर तर्साएको हो कि अथवा सेनालाई क्लिन चिट दिन खोजेको। अर्कोतिर भारत र पश्चिमा इन्डो वेस्ट आजसम्म सैकडौँ साहित्य रचिए। जनतालाई पनि के छ भने यो देशीय शक्ति केन्द्रले मात्रै होइन, खास गरी सिआइए र रको जोइन्ट भेन्चरमा त यो घटना घटेन भनेर बेनिफिट अफ डाउट लिएको। कुन घटना? यही दरबार हत्याकाण्ड। त्यसमा बाबुराम भट्टराईले पनि शङ्का जताएका थिए त्यतिखेर यो विदेशी ग्रान्ड डिजाइन हो भनेर। त्यही आर्टिकल छाप्टाले युवराज घिमिरे जेल गए। अब यहाँनिर डिप स्टेटको नजिक रहेको सुदन गुरुङ र बाबुराम शाह, सुदन त अझ अहिले भारतको नजिक भएको भन्ने कुरा छ। किनभने जेनजी आन्दोलनमा पक्राउ परेका भाइ बहिनीलाई गएर तिमीहरूले न्यु खोज्छौ, तिमीहरूलाई आजीवन कारावास हालिदिउँला, फेरि 10 वर्ष जेल हालौँला, भारतको सीमा नेपालले मिचेको छ, तिमीहरू ठुला कुरा नगर, आन्दोलन नगर भनेर उनले खुसी पारेका रहेछन्। अब बारदादा फाउन्डेसनबाट फन्डिङमा चलेको अनि टिओबीको ट्याटु खोपेर तिब्बतीयन गतिविधिलाई सहुलियत दिए बापत अमेरिकी दूतहरूले बारम्बार उनलाई गृहमन्त्रीको रूपमा देख्न चाहेको, तिब्बतीयन गतिविधि चर्काउन चाहेको भन्ने छँदैछ। यो इन्डो वेस्टवाला जोइन्ट भेन्चरको आधारमा अर्थात् सिआइए र रको पनि ग्रान्ड डिजाइनमा नेपालमा दरबार हत्याकाण्ड भयो भन्ने कुराको स्थापित मान्यतालाई धोइ पखाली गरेर होइन नि। त्यतिखेरको दरबार हत्याकाण्ड भने त बरु काल्पनिक कुरो। त्यो माओवादीले योजना बनायो कि जङ्गलमा बसेको माओवादीले, अथवा रामचन्द्र पौडेल गृहमन्त्री थिए, तिनको दायित्व हुन्छ कि त्यतिखेर अहिलेको राष्ट्रपतिको भन्ने जनतालाई भुलभुलैयामा राख्ने नै हो। त्यो पत्र कुरा गरेर विषयान्तर गरेर अनि त्यसपछि अर्कोतिर राजा ज्ञानेन्द्रलाई पनि तर्साउन त खोजेका होइनन् भनेर पनि कतिले भन्छन्। क्लिन चिट दिन खोजेका हुन सक्छन् ज्ञानेन्द्रलाई भन्ने एकाथरी छन् भने अर्काथरी चाहिँ दुर्गा प्रसाई र धवल शमशेर मिलाएर एउटा विद्रोह राजा ज्ञानेन्द्रले चीनसँग मिलेर गर्न खोजेको र त्यो विद्रोहमा भोलि कम्युनिस्ट हर्क साम्पाङ सबै मोर्चाबद्ध तरिकाले आउन खोज्ने र रासपा आफै बढाइएर समाप्त भएर जाने अवस्थामा रासपालाई जोगाइराख्न चाहने विदेशी शक्तिले यिनको आफ्नै बलबुत्तामा फाइल खोल्छु भने त होइन, पक्कै इन्डो वेस्टको इसारामा बढेको होला। त्यो शक्ति केन्द्रले चाहिँ राजा ज्ञानेन्द्रलाई महाराजधिराज हात
नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस्, फाइल खोल्दैछ भनेर तर्साएका त होइनन् भन्ने कुरा पनि यहाँ छ। खैर यो भनेको चाहिँ मलाई के लाग्छ भने यो अत्यन्तै केटाकेटी बुद्धिको उपज हो। किनभने आज हामी के को डिस्कोर्स गर्नुपर्छ, के को बहस गर्नुपर्छ। अब राज्यको फेरि अरबौँ रुपियाँ त यहाँ ब्रह्मलुट हुनेवाला छ। तपाईँ कल्पना गर्नुहोस्, रातदरबार हत्याकाण्ड सम्बन्धी एउटा आयोग गठन भयो। आयोग गठन हुने बित्तिकै एउटा अफिस चाहिन्छ, बडै माको बिल्डिङ चाहिन्छ, 10वटा गाडी चाहिन्छ, 50 जना अनुसन्धान अधिकृत चाहिन्छ, छानबिन आयोग त बनाउनु पर्यो, 200 जना जति सेना र प्रहरीको टोली चाहिन्छ। यो त सैन्य रणनीतिसँग सम्बन्धित कुरा हो। अनि ऐतिहासिक छानबिन गर्नुपर्छ, 100 जना कर्मचारी चाहिन्छ, ती सबलाई तलब चाहिन्छ, भत्ता चाहिन्छ। अनि सिआइए र रको पनि कुरा छ, त्यहाँ गएर बुझ्नु पर्ला, बुझबुझारत गर्नु पर्ला, अदालती प्रोसेस बुझ्नु पर्ला, त्रिभुवन सदन भत्किएको छ त्यो उत्खनन गर्नु पर्ला। सारा कुरा छानबिन गर्दा करिब करिब 5 अर्बभन्दा बढी राज्यको सुहा हुन्छ। यो केटाकेटी बुद्धिले दिने परिणाम के हो त? तपाईँहरू कसलाई दोषी ठहर गर्नुहुन्छ त्यतिखेर? अब भन्नु होला रामचन्द्र पौडेल। रामचन्द्र पौडेलको भूमिका के हुन्छ? गृह मन्त्रालयको भूमिका थियो, त्यहाँ प्रहरीले राजालाई सुरक्षा दिन्थ्यो र राजालाई सुरक्षा दिने सेना हो। सेनाको तत्कालीन परमाधिपति स्वयं राजा वीरेन्द्र मारिनु हो। अनि त्यसपछि रक्षा मन्त्रालय गिरिजाबाबुको हातमा थियो, उहाँ बितेर गइसक्नुभयो, भगवानको प्यारो भइसक्नुभयो। रामचन्द्र पौडेलजीको गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरी त नारायण हिटीको बाहिर गेट पो बस्थ्यो, भित्र गुड फ्राइडे मनाउने ठाउँमा उसको केही पहुँचै थिएन। भन्नासाथ यो सबै बचकना कुरा हो। अब कसै न कसैलाई दोषी करार गर्नु पर्ला। तारानाथ राणाभाटको प्रतिवेदन आउँदा भटट रटट गरेर सारा दोष दिपेन्द्रको टाउकोमा थोपारिएको छ, जनता मान्नेवाला छैनन्। भन्नासाथ अब फेरि दिपेन्द्रलाई दोषी देखाएर यो अध्याय टुङ्ग्याउनको लागि यो नाटक किन गर्नु पर्यो? तपाईँलाई थाहा छ अमेरिका जस्तो विकसित देशले पनि भिक्ट्री हैज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीको 1965 मा भएको हत्याकाण्डको विषयमा, त्यो क्युबाको मिसाइल क्राइसिसमा सोभियत युनियनसँग युद्ध गर्न नचाहेको हुनाले उनको हत्या गरेको भन्ने कुरा आएको छ। तर त्यो विषयको फाइल खोल्दैन। तपाईँलाई एउटा कुरा याद दिलाउँछु, जुन कुरोको फाइल खोलेर फाइदा छैन नि राज्यलाई, के फाइदा छ? दरबार हत्याकाण्डको फाइल खोलेर राज्यलाई के फाइदा छ? होइन, राजा वीरेन्द्रले न्याय त पाउनु पर्यो होला नि। न्याय भन्ने कुरा अनि वास्तविक अपराधी पत्ता लगाउन यिनीहरूले सक्छन्? त्यो त ओपन सिक्रेट छ। मैले किन भन्नु, यहाँ साइबर लाग्छ, तपाईँलाई नि थाहा छ, मलाई नि थाहा छ, दुनियाँलाई थाहा छ। दैविक दण्ड पनि भयो, हुँदैछ, भगवानको खातामा छँदैछ। त्यही कुरो कोट्याएर तपाईँ हिँडेर फाइदा के? जोन एफ केनेडीको हत्यारा सिआइए हो भनेर थाहा छ दुनियाँलाई, अनि सिआइएले आफैमाथि दोष बोक्न फाइल खोल्छ त? त्यस्तै त हो यो। ओके पनि सर। अब जस्तो अर्को अलिकति यो अर्को कुरा टुङ्ग्याउनु पर्छ। हेर्नुहोस्, माओवादी जति चलाख यिनीहरू छैनन्। माओवादीले कहाँ बुद्धि बिगाएर थाहा छ? तपाईँको आङ सान सुकीले जस्तै माओवादीले पनि बुद्धि बिगाएर, आङ सान सुकीले आफैमाथि भ्रष्टाचारको मुद्दा चल्ने केसमाथि गम्भीर अध्ययन नगरेर नेसनल लिग फर डेमोक्रेसीको 2/3 मत छ, म अब प्रधानमन्त्री राष्ट्रपति भइहाल्छु भनेर ओभर कन्फिडेन्ट हुँदा सेनाले तयार पारेको एउटा प्रतिवेदनमा एउटा लुप होल्स छ, विदेशीसँग विवाह गर्नेले त्यहाँ राष्ट्रपति हुन पाउँदैन भन्ने। त्यो लुप होल्सको कारणले भरे गएर आङ सान सुकीले नोबेल पुरस्कार पाउँदा पनि अस्ति सत्ताबाट बेदखल हुनु पर्यो, उनको ड्राइभर तपाईँको राष्ट्रपति भए। नेपालमा प्रचण्डले 2063 सालमा जब अन्तरिम संविधान जारी हो, 64 मा कम्प्रिहेन्सिभ पिस एकर्ड आयो, त्यसपछि टिआरसी बन्यो, शान्ति मन्त्रालय बन्यो, ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन, सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो। हो त्यतिखेर चाहिँ बडो मक्ख परे प्रचण्ड। उनले के गरे भने रोम विधानमा हस्ताक्षर भएको छैन, रोम स्ट्याचुमा हस्ताक्षर नहुने बित्तिकै भूत प्रभावी कानुन लागू हुँदैन भनेको त अतीतका द्वन्द्वका घाउहरू खाटा बस्छन्, त्यसलाई कोट्याउन पाइँदैन भनेर उनी मक्ख थिए। तर आइएनजिओमा काम गर्ने उनकै पार्टी निकटका वकिलहरूले एउटा दुष्टता गरे। मान्छे पैसामा त बिक्छ, पश्चिमाहरू त सिपालु छन्, उनीहरूले गाजर र लट्ठी दुवै देखाउँछन्। त्यहाँ के भएछ भने नि सर, सत्य निरूपण तथा मेलमिलाप आयोगमा पीडक पक्षलाई पीडित पक्षले क्षमादान दिएमा मुद्दा चल्दैन भनेर लेखाएको रहेछ। अब सबै तपाईँको त्यो 1200 पेजको प्रतिवेदन त प्रचण्डले पढेनन्। उनका कानुनी सल्लाहकारले के भने सब ठिकठाक छ, तपाईँहरूलाई मुद्दा चल्दैन भने। भरे त्यसलाई अदालतले के व्याख्या गर्यो भने पीडित यदि द्वन्द्वकालीन गम्भीर घटनामा पीडितले माफी नदिएमा
मुद्दा चल्छ भन्ने अर्थ लाग्यो नि त त्यो अँ। पीडितले माफी दिएमा आम माफी हुन्छ भन्नु भने पीडितले माफी माफी नदिए पनि नदिएमा मुद्दा चल्छ भन्ने हो। अनि ज्ञानेन्द्र राज आरोहणले 5,000 को जिम्मा लिन्छु भने प्रचण्डलाई मुद्दा हाले अब अहिले फाइल खोल्दैछ बिचारा दिन्छ। उपेन्द्र यादव जुङ्गामा ताउ बजाएर जुङ्गा नभए नि गाला मुसारी रहेको थिए 63 सालको गौर हत्याकाण्ड सिद्धियो भनेर अहिले फाइल खोल्यो भने यो जेनजी आन्दोलन त अस्ति 1 वर्ष अगाडिको। बालेन शाह सधैँ सत्तामा रहन्छ, सुदन गुरुङ सधैँ रहन्छन्। त्यसमा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा धोती लगाएर यिनीहरूले त सुदनलाई गृहमन्त्री बनाए भने त्यो प्रतिवेदन कार्यान्वयन त संवैधानिक हिसाबले जतिखेर पनि हुनसक्छ, बालेन शाहको पनि अनुसन्धान हुनसक्छ। त्यसकारण हेर्नुहोस् यिनीहरूले जति भने पनि एक त अदालतले सहमति दिँदैन। तपाईँ याद गर्नुहोस् अहिले 400 जना मान्छे जेनजी आन्दोलनको कारणले अपराधमा संलग्न भएको भनेर कोही हिरासतमा छन्, कोही पूर्वपक्षमा छन्। 3,000 मान्छेमाथिको मुद्दा रेडी छ हामीले थाहा पाएको सूचना अनुसार। त्यो 3,000 मान्छेको मुद्दा फिर्ता लिने अनि 400 मान्छे जो कोही पूर्वपक्षमा छन्, कोही हिरासतमा छन्, ती सबलाई आम माफी दिने कुरा यिनीहरूले अहिले तत्काल त गर्न सक्लान्, भविष्यमा बचाउन सक्दैनन् किनभने अदालतबाट आदेश आउँछ। ओके सर। अब अस्ति प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सिमाना मिचेको छ भनिसके पछाडि भारतमा पनि एक प्रकारको तहल्का नै मचिएको थियो। अहिले कतिपय भारतीयहरूले के भनेको सुनिन्छ भन्दाखेरि बालेन शाहले भारतको आधी बिहार लिन खोज्छ भने हामी पुरै बिहार दिन्छौँ, तर 6 महिना पछाडि नेपाल फेरि हामी पुरै बिहार बनाइदिन्छौँ भनेर भनेको पनि पाइयो के। अनि आज त्यो जसरी सामाजिक सञ्जालमा सुस्तामा भारतीय सुरक्षा टोलीहरू होइन आएर नेपाली भूमिमा आए, यसले चाहिँ के सङ्केत गर्छ त? अब त्यस्तै भनेर बुझ्नु हामीले यो त बालनजीको घातक अभिव्यक्ति आएपछिको प्रतिक्रिया हो, भारतीय प्रतिक्रिया। योभन्दा अगाडि त भारतीय चुपचापै बसेका थिए, उनीहरू चुपचाप मिच्दै थिए, तर अहिले त खुल्ला मिच्न थाले, लुट्न थालेका छन्। अब अस्ति परराष्ट्र मन्त्री शिशिर खनालले पार्लियामेन्टमा उभिएर के बोलाए? उनले लिपुलेखमाथि, कालापानी, लिपियाधुरामाथि भारतको दाबीलाई बल पुग्ने गरी अझै केही ठाउँमा सीमाङ्कन हुन, नक्साङ्कन हुन बाँकी छ भनेर वाहियात कुरा गरे नि। त्यही कारण त अर्को सम्भाङ झोकिया हो नि, त्यही कारण सदन बहिष्कार गरे हो। एउटा देशभक्तको ब्लड प्रेसर हाई हुन्छ, रामबहादुर थापा बादल त्यही कारण झोकिया हो, एमाले र श्रम संस्कृतिहरू त्यही कारण उत्तेजित बने हो। त्यसकारण अब राष्ट्रियता ध्वस्त हुँदैछ अनि उनीहरू माग गर्छन् हर्क साम्पाङको शालीनता, अनि उहाँलाई संसदीय ट्युसन पढाउँछन्। ए बाबा, देश तथा विकास समृद्धिको पक्षमा, राष्ट्रको पक्षमा एउटा नागरिक बौलाउन पनि सक्छ, असन्तुलित हुन पनि सक्छ। हर्क साम्पाङले कुर्सी भाँचे, माइक तोडे, कसैलाई हातपात गरे, शब्दको बौछार गरे, किन गर्दैनन्? यो पक्षपाती सभामुखको भूमिकालाई लिएर टिप्पणी हुँदैन। सभामुख भएको छ, देशमा 2टा प्रधानमन्त्री छ जसरी सम्माननीय प्रधानमन्त्री रामचन्द्र पौडेल भन्ने, अनि तालिम लिनु पर्दैन? अब फेरि श्रम संस्कृतिले पठाएको उपसभामुखको अर्को गाई जात यसमा जोडिहाले। जस्तै हर्क साम्पाङले उपसभामुख चुन्न मिस्टेक गरेको हो, किनभने चुकेको हो। जस्तै रुबीजी हुनुहुन्छ उपसभामुखमा अहिले, रुबीजी उहाँले सभा सञ्चालन गरेको देख्दाखेरि होइन, उहाँ जही पनि बचपन केटाकेटी नै जस्तो देखिने, परिपक्वता नआउने होइन। हुन त उहाँले आफ्नो मातृभाषा मदर टङ चाहिँ मैथिली भाषा भएको कारणले मलाई नेपाली भाषामा अभ्यस्त छैन, सिक्ने क्रम जारी छ, सिक्दैछु भन्नुभएको छ। यद्यपि होइन उहाँको अझै पनि त्यो के अरे कन्फिडेन्स देखिएन क्या। तपाईँहरू जस्तो खारिएका पत्रकार मित्रसँग इन्टरभ्यू गर्दा मलाई पनि मजा आउँछ, सूचना लिएर आउनुहुन्छ, मलाई नै एजुकेट गर्नुहुन्छ, कतिपय कुरामा अपडेट गराउनुहुन्छ। हिजो एकजना भाइ मेरो घरमा आयो, प्रेमपूर्वक चिया पिलाएँ। अब झन्डै छेउमा प्रहरी भइदियो भए प्रहरी घरमै आउँथ्यो होला। हाकारको कुनै सीमा थिएन, मुखमै माइक फिट गरे जस्तो, प्रश्न गर्न फिट्टो नजान्ने। के मैले उनलाई यो छुट दिन सक्छु? उनी मिडियाकर्मी भन्छन् अनि काण्ड साण्डवाला खिचेर हिँड्ने बेछन्, पोलिटिकल डिबेट गर्न खोज्छन्। ए भाइ, तपाईँलाई आउँदैन भने ठिकै छ त। उसले भन्यो पछि, दाइ म त सिक्दैछु, यसमा छुट दिनुपर्छ भन्यो। मैले भने तिमीलाई सिकेर आउनुपर्छ पहिला, पर्फेक्ट भएर नआइकन पत्रकार हुन पाइँदैन। अब त्यसो भए अपरेसन गर्न जान्दैन, सिक्दैछ,
यो डाक्टरलाई छुट दिउँ न भनेर हुन्छ, वकालत गर्न जान्दैन अनि त्यसलाई वकिल मानिदिउँ भनेर हुन्छ, पढाउन जान्दैन शिक्षक मानिदिउँ भनेर हुन्छ, अनि सुरक्षा गर्न जान्दैन सिपाही मानिदिउँ भनेर हुन्छ, अनि तालिम लिएको छैन आर्मी मानिदिएर हुन्छ। त्यसै गरी संसदीय तालिम अभ्यास कानुनी ज्ञान नभएका मान्छेलाई कसरी हामीले सभामुख उपसभामुख मान्न सक्छौँ? हिजोसम्म ट्राभल एजेन्सी चलाउने, अब फेरि रुबीजी र यो उसमा सभामुखमा फरक धेरै छैन, दुइटै उस्तै हो। उही जिब्रो फड्कारिनी मात्रै हो, कानुनी ज्ञान दुइटैको उस्तै हो। सभामुख पनि कति हो होइन, कहाँ सुभाष नेम्बाङ हो त, कहाँ तारानाथ राणाबाट वा दमननाथ ढुङ्गाना हो त, होइन नि त, त्यो लेभलमा त यिनी पनि पुग्दैनन्। कहाँ कृष्णबहादुर महरा हो त? यहाँनिर यिनीहरूले रुबी ठाकुरलाई लगाएर श्रम संस्कृति कस्ता कस्ता मान्छेलाई उपसभामुख पठाएछ भनेर थप एक्सपोज गर्न झन्झन भूमिका दिँदै जान्छन्। अब यहाँ के भइदियो भने हर्क साम्पाङलाई यति सबै कुरा त जानकारी थिएन, जिब्रो त फड्कारिन्छ होला, चेलीले सिक्छिन् होला भने अहिलेसम्म काहीँ मेहनतै गरेर हिँड्छन् उनले। यो त उनको कमजोरी हो नि। उनले उपसभामुख भएको आज 1.5 महिना भयो, नेपाली भाषा सिक्ने। उनलाई फेरि गाह्रो काम पनि थिएन के, फलाना पछि फलानाले बोल्छन् भन्ने थियो। फेरि यो सभामुख कति न तपाईँको दौरा सुरुवाल ढाका टोपी लगाएर खुब कानुनी ज्ञान भए जस्तो गर्छन्। यिनले प्रतिपक्षी दलको नेता वा विपक्षी दलको नेतालाई समय तोक्न मिल्छ? प्रमुख प्रतिपक्षी दलको नेता विश्वराज आङदम्बे जसको ऐतिहासिक भाषणले आज नेपाल मात्रै होइन विदेशमा पनि चर्चा पाएको छ, त्यो ल्यान्डमार्क स्पिच वास्तवमा मदन भण्डारी, हर्क साम्पाङ र आङदम्बेजी अथवा रामबहादुर थापा बादलका यस्ता अभिव्यक्तिहरू नै संसदको सम्पत्ति हुन्। रासपावालाको त एउटा पनि भाषण राम्रो छैन, पुग्न पुच्छरको छ। अहिले पार्लियामेन्टमा आएका 4 जना मान्छेको भाषण खुसबु भन्छन्, मलाई त्यो पनि लाग्दैन, त्यो च्याउच्याउ हो, फ्याउ हो होइन, खासै उनको पनि कानुनी तुक छैन। नभए तुकको कुरा गर्ने, पोलिटिकल कुरा गर्ने विश्वराज आङदम्बे, रामबहादुर थापा बादल, हर्क साम्पाङ र त्यसपछि तपाईँको ऐन महर यिनीहरू नै हुन् भने तपाईँलाई एउटा कुरा म भन्छु। अब सभामुख के भन्छन्? प्रमुख प्रतिपक्षी दलको नेतालाई समय तोक्छन्, खोइ कानुनी ज्ञान। विपक्षी दलको नेतालाई त तोकिँदैन, प्रमुख प्रतिपक्षी दलको नेतालाई समय तोकिन्छ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा 3 जना व्यक्तिलाई समय तोकिँदैन। तपाईँलाई जानकारी गरौँ, यति मिनट भन्ने चलन छैन संसदीय अभ्यास। प्रधानमन्त्री जो जुनसुकै समय आएर आफ्नो कुरा राख्न सक्नुहुन्छ, तर त्यो सेड्युलमा चाहिँ पार्नुपर्छ। अस्ति बालेन शाहजीले सेड्युलमा नपारिकन छापमार तरिकाले आउनुभयो, नोटिस चाहिँ गराइन्छ 1 दिन अगाडि संसदमा, भोलि प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनिन्छ है, त्यो चाहिँ भङ्ग गरे हो। एउटा प्रधानमन्त्रीको लागि यति समय भन्ने हुँदैन, दोस्रो सभामुखले कति लामो छोटो बोल्ने भन्ने हुँदैन, तेस्रो प्रमुख प्रतिपक्षी दलको नेतालाई हुँदैन, सामान्यतया विपक्षी दलका नेतालाई पनि समय तोकिँदैन। तर यहाँ सबलाई समय तोकेर बस्नुहुन्छ वा आफूलाई बाहेक प्रधानमन्त्रीलाई बाहेक सबलाई समय तोक्न मिल्छ? एउटा कुरो माइक काट्नुहुन्छ, यो कहाँको कायदा हो? अनि रुबी कुमारी ठाकुरको हकमा चाहिँ हर्क साम्पाङले यति विघ्न उनी केटाकेटी होइन् भन्ने सोचेका थिएन, यही हाल्नुभयो। पार्टीले यो जिम्मेवारी पायो, उहाँको भूमिका राष्ट्रियताको लागि होला, प्रधान न्यायाधीश चयनमा पनि विवेक पुर्याउनु होला भनेर त च्याट जीपीटीको शरणमा पर्ने। अहिले त लगभग उहाँ त पार्टी सदस्यमा हुनुहुन्न, रासपा बी पो हुनु, रासपाको बी टिम महावीर पुन जस्तै उहाँको भूमिका देखियो। त्यस कारणले गर्दा रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाएर 1 पैसाको फाइदा उहाँलाई भएन। अब घाटै पनि खासै छैन, उही बदनामी चाहिँ हुन्छ। अब यो मेजर विषय भएन, मुख्य विषयमा हामी जाउँ। मुख्य विषयमा जाँदा आजको उत्कृष्ट सांसद हर्क साम्पाङज्यू, उहाँले कति राम्रो जेन्युन कुरा उठाउनु हो। प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले प्रधानमन्त्री उहाँले एउटा मध्यमार्गी बाटो खोलिदिनु होला, ठिक छ, प्रधानमन्त्रीलाई लाज भयो होला, उहाँले सामना गर्न सक्नु भएन होला। एउटा क्षमा याचना टाइपको सरकारी लेटर प्याडमा प्रधानमन्त्रीको सिग्नेचर र मन्त्री परिषद कार्यालयको अथवा प्रधानमन्त्रीको छाप भएको, प्रधानमन्त्री कार्यालयको छाप भएको र बालेन शाहजीको आधिकारिक सिग्नेचर भएको विज्ञप्ति आओस् न। पढिबाची जसले सुनाउँदा पनि भयो, सरकारको प्रवक्ताले सुनाउँदा पनि भयो, परराष्ट्र मन्त्रीले सुनाउँदा पनि भयो, त्यो आओस् भनेको मैले सुनेको। त्यो रेकर्डबाट कुनै पनि हालतमा त्यो नहटाउनु भन्ने कडा निर्देशन छ अरे। उहाँ माफी माग्ने कुरो त सपनामा पनि सोच्नुहुन्न अरे। उहाँले जिन्दगीमा सिर्फ एउटा स्ट्याटस हटाउनु भएको छ। त्यो के कारणले भने
फु अमेरिका फु भारत भने हुनाले मात्रै हटाएको अरे नेपालको राष्ट्रपाललाई फु भने पनि उहाँ डराउनुहुन्न होइन। तपाईँको प्रदेश नम्बर 1 मा चाहिँ अहिले तपाईँको एकजना राईलाई प्रदेशको सभापतिमा जिताइसकेपछि के अरे बालेन निकटको प्रदेश सभापति अनि रवि निकटको सरिन भएको कारणले त्यहाँ पनि 2 फ्याक्ट देखियो, 2 भागमा विभाजन गुटबन्दी देखियो। अब त्यही कारणले सरिनले राजीनामा दिएको भन्छ नि त, के हो सर यो चाहिँ? होइन, यो सबभन्दा ठुलो भ्रम, मिथ्या भ्रमको पोका पुडिया के बाँडिएको छ भने हर्क साम्पाङज्यू राई भएको हुनाले मात्रै त्यहाँबाट जित्नुभयो भन्ने छ। यो बिल्कुल मिथ्या कुरा हो र उहाँमाथिको अपमान हो। उहाँलाई सबले भोट हालेर जिताउन्। त्यहाँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री सबको आस्थाको प्रतीक बनेर, मुटुको धड्कन बनेर उहाँले जित्या हो। अब अर्को कोही राई उठाएर अर्काको मत काट्नलाई राई सभापति जितायो भन्छ, केही फरक पार्दैन। त्यो राईवाद लागू भएको होइन त्यहाँ। यो कुनै पार्टी यदि राईलाई उभ्याएर हर्क साम्पाङलाई सखा पार्छु भन्ने दिवा स्वप्न देख्छ भने उसले राजनीतिक रूपमा आत्महत्या गरिरहेको छ भनेर बुझ्नुहोस्। किनभने तर स्पष्ट हामीले के बुझ्न सक्यो भन्दाखेरि बालेनसम्म र रविसम्म चाहिँ रहेछ फ्याक्सन भएको छ। त्यो तलदेखि माथि सबै चिरा छ। त्यो पार्टीसँगै जान पनि सक्दैन। उनीहरूको पार्टी विभाजित हुन्छ, यो लेखेर राख्नुहोस्। ढिलो होला चाँडो होला नेकपा जस्तो पार्टी, वैचारिक पार्टी त अडिन सकेन। यिनीहरू को हुन् र? बालेन शाह अहिलेसम्म राजसभा छैनन्, उनले कब्जा गर्न खोजे। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, हर्क साम्पाङ अब त्यसो भए गुरुङ कुलमा हर्क गुरुङ पनि जन्मिए, भूगोलविद। सुदन गुरुङ जस्तो देशघाती पनि त छन् नि, देशघाती नै हुनु नि। वास्तवमा उनको भूमिका सबैलाई थाहा छ। त्यसकारण मूलवासी जनजातिको छोरो भयो भन्दैमा तिलक राई पनि त त्यहाँ छन् नि, छैनन्? जस्तै यो मूलवासी आदिवासीको कुरा आइसके पछाडि यहाँनिर अहिले प्रधानमन्त्री बालेन्द्र शाह भइसके पछाडि धेरै वर्ष अगाडिदेखि काठमाडौँको टुडीखेलमा साकेला, होइन, किराँत राईहरूको, तपाईँको तमु लोसार, के अरे सोनाम लोसार तामाङहरूको, ग्याल्बोर लोसार, माघी लगायतको आदिवासी जनजाति मूलवासी जन्ने संस्थाले अथवा त्यस्ता चाडपर्व चाहिँ त्यहाँ मनाउँदै आइएको थियो, होइन? त्यो यसपालि त्यहाँ मनाउनु दिएन भन्ने यता कता सुनियो र राईहरूले साकेला त्यहाँ आयोजना गरेन पनि, होइन? त्यहाँ माटो थुपारेको के भन्ने न्यु बनायो के अरे। अनि फेरि यता तिनकुनेमा पनि आयोजना हुन्थ्यो, तिनकुनेमा पनि दिएन अरे भन्ने हल्लाहरू सुनियो। हुँदा अहिले तपाईँको एउटा पत्रिकामा त के आयो भन्दाखेरि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायतका धेरै संस्थाहरू खारेजीमा परेको भन्ने कुरो पनि आयो के। अब यो कारणले चाहिँ बालेन शाह कहीँ न कहीँ कतै, होइन, आदिवासी जनजाति मूलवासीहरूलाई दबाउन लागेको त होइन भन्ने। किनभने साकेला नाच्दा के जान्थ्यो त्यहाँनिर, तमु लोसार मनाउँदा के बिग्रिन्थ्यो राज्यको? त्यो आखिरी खुल्ला टुडीखेल न थियो, होइन? टुडीखेल त दिएन तिनकुनेको चौरमा किन दिएन भन्ने सवाल उठिरहेको छ क्या। वास्तविक त के हो सर यो हर्क साम्पाङज्यूको राजनीतिक फैलावट, उहाँको प्रभाव, उहाँको व्यक्तित्व र कृतित्व स्थापित हुँदै गएको आविर्भाव, खास गरी भन्ने भने मूलवासीहरूको अझ या बाहुन छेत्रीको पनि सांस्कृतिक धरोहरहरू तोड्दै जाने, राष्ट्रिय महान गौरव र सम्पत्ति बनेका साकेला, धान नाच अथवा तपाईँले जति पनि भन्नुभयो अब सोनाम लोसारहरू भन्नाले हाम्रो मूलवासीहरू जसलाई युनेस्कोले पनि उनीहरूको सांस्कृतिक चाडबाडलाई बडो महत्त्व दिएको छ, उधौली उमौली, हामी पनि गर्व गर्छौँ, हामीले शुभकामना दिन्छौँ। नेपाल सांस्कृतिक रूपमा कति धनी छ भनेर हामी दिनदिनै गौरव गर्थ्यौँ। यस्तो महान नेपाली संस्कृतिमाथि आघात पुर्याउने काम यो सरकारले गर्छ भने उसले आफ्नो आयु छोट्याउँदैछ भनेर बुझे हुन्छ। उसको राजनीतिक आयु छोटिँदैछ। किनभने जब जब धार्मिक र सांस्कृतिक आस्थामाथि प्रहार हुन्छ नि, त्यो सत्ता ढलेकै इतिहास छ। सुगुम्बासी खेदे, गरिब विरुद्ध यिनीहरूले द्रोह गरे, राष्ट्रघात गर्दैछन्, देशको सिमानाको विषयमा अन्तसन्ट बोले। जसरी नर्वेको विदेश मन्त्रीले गलत कुरा बोल्नाले, डेनमार्कको भूभाग भन्नाले ग्रिनल्यान्ड गुमाउनु पर्यो, त्यसै गरी कालापानी लिम्पियाधुरा लगायतका भूभाग घुम्ने गरी त्यो खतरा मोलेर बोले। त्यसलाई पनि हामीले कति सहने। अनि गरिब मारा बजेट ल्याए, सुगुम्बासीलाई खेदे। हुँदा अहिले एकल जाति एकल भाषा टाइपले मुलुकलाई
एक हिसाबले भन्नुपर्दा जातीय सहिष्णुता, धार्मिक सहिष्णुता, सांस्कृतिक विविधतामाथि प्रहार गरेर संविधानको मूल मर्ममै प्रहार गर्ने र महान किराँतीहरूले, महान हाम्रा मूलवासीहरूले, हाम्रा ब्राह्मण क्षेत्री समुदायले मान्दै आएको परम्परा संस्कृतिमाथि धावा बोल्ने यो सरकारको जुन प्रपञ्च छ यसले कसको सेवा गरिरहेको छ हो, यो आपत्तिजनक छ। यसको हामी सबै देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीले डटेर प्रतिकार गर्नुपर्छ। हजुर, अब देशमा हेर्नुहोस् प्रशासनिक रूपमा लथालिङ्ग छ। यो 2 दिन किन बिदा दिएको? पढाइ भद्रगोल छ केटाकेटीहरूको, प्रशासनिक निकायमा काम भइरहेको छैन। यो 2 दिन बिदा कसको इसारामा गरेको? नेपालको प्रशासनिक काम भद्रगोल गर्ने यो सरकारको जम्मै उल्टो गङ्गा बगाउने नीति छ र यो सरकारले नेपाललाई फेल्ड स्टेट बनाउँदैछ। म अन्त्यतिर आउँछु सर। अब केही दिन अगाडि हामीले धरानमा बन्न लागेको पारुहाङ सुम्निमा प्रतिमा निर्माणको विषयमा बोलेका थियौँ र त्यहाँ पछाडि त्यो आरोप लगाउनेलाई प्रहरीले गिरफ्तार पनि गरेको थियो र पछि फेरि मिलापत्र भएर अहिले छुटिसकेको अवस्थामा छ। यसरी विरोध भइरहँदाखेरि होइन, कतै रकम हिनामिना भयो कि भनेर उपशङ्का गरिरहँदाखेरि फेरि युकेबाट 8 लाख जति चाहिँ त्यही प्रतिमा निर्माणको लागि आएछ क्या। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ? यता एकाथरी चाहिँ तपाईँको हर्क साम्पाङलाई कहाँ लुप होल भेटिन्छ कि भनेर सक्नलाई खोजी गरिराखेका छन् होइन। यसले कहीँ भट्सा गरेको छ कि कहाँ के गरेको छ कि अपचलन गरेको छ कि भनेर खोजिरहँदाखेरि फेरि युकेबाट चाहिँ 8 लाख पैसा सहयोग आयो भन्ने कुरा आयो। कसरी बुझ्ने? यसलाई दुईटा कोणबाट मनोवैज्ञानिक हिसाबले बुझ्न सक्यो यसलाई चाहिँ। म भन्दैछु, यदि गडबडी भएको थियो भने दिनेले दिने काम बन्द गर्थ्यो, लिने पनि लिन डराउँथ्यो, या कुनै चन्दाको धन्दा थियो, अनियमितता थियो भने जो चन्दादाता छन् उनीहरूलाई राम्रोसँग थाहा छ कि हाम्रो एक पैसाको सुम्निमा पारुहाङ पार्कमा प्रतिमामा सदुपयोग हुँदैछ। त्यो उनीहरू ढुक्क भएर पठाइरहेछन्। यसको मतलब एक सुको आना सुकी पनि त्यहाँ गडबड छैन। ए बाबा, तिमीहरूको सरकार छ, एउटा आयोग गठन गर नि त भाइ। हो ल, सुम्निमा पारुहाङमा सस्तो जमिनलाई महँगोमा उठाएर करोडौँ कमिसनको खेल गरे र सोझा राई लिम्बू मात्रै होइन, अरू मूलवासी बाहुन क्षेत्री पनि कतिले सहयोग गरेका छन्। त्यो नेपालको किराँती सभ्यताको धरोहर त हुँदै हो सुम्निमा पारुहाङको प्रतिमा, साथै हामी नेपालीहरूको पनि सभ्यता र संस्कृतिको महान प्रतीक हो। र त्यो चिन्डे डाँडोमा बनेको त्यो प्रतिमाको विषयमा 2 पैसा घपला भएको छ भन्ने लाग्छ भने रासोपाले छोड्छ यो सरकारले। त्यही मुद्दामा हर्क साम्पाङलाई फसाउँछ। तर त्यहाँ त उहाँले गर्वका साथ भन्नुभएको छ, स्पष्टीकरण पनि हामीले हेऱ्यौँ। त्यो सफारी चालकले बोलेका कुराहरू अनर्गल प्रचारबाजी हुन्, कतैबाट प्रायोजित छन्। अब उनी कतै कुमार लेङदेनको नजिक हुन् कि भन्ने पनि कुरा आएको छ। कतिले भन्छन् उनी रासोपाको निकट छन्, कहीँबाट प्रायोजित छन्। ती बिचरा भाइले माफी पनि मागे भन्ने कुरा आएको छ। उनी लिम्बुवान मञ्चसँग आबद्ध रहेछन्। कुमार लेङदेन कसको नजिक होलान् ती भन्नाले कसैको इसारा पाएर बोलेको भन्ने पनि बुझिन्छ। त उनले पनि रियलाइज गरेर निस्किए। त्यहाँ हर्क साम्पाङले भन्नुभएको छ, एक पैसा पाइ पैसाको हामी हिसाब किताब दिन्छौँ पब्लिकलाई, धन्दा नमान्नुहोस् भनिएको अवस्थामा त्यो कुरो उछाल्नुको कुनै तुक छैन। र सुम्निमा पारुहाङ बन्नुपर्छ र त्यहाँनिर यदि समीर तामाङ, दत्त लिम्बू र हर्क साम्पाङ 3टाको नाम किटिया छन् यिनले, उहाँहरू कतै काहीँबाट केही अनियमितता भएको तपाईँहरूलाई शङ्का छ भने प्रहरी प्रशासन, राज्य प्रशासनले छोड्छ। लो त्यो अब प्लटिङ गरेर जग्गाको मोल महँगो बनाएर उनीहरूले चाहिँ नाफा असुले भन्ने यिनीहरूको झुटो आरोप छ। त्यो आरोपमा कुनै दम छैन भन्ने कुरो त देखियो। सम्बन्धित सरकारी निकायले क्लेम गर्दैन, जग्गा धनी बोल्दैन भने यो बिचको मान्छेले अनर्गल कुरा गर्नुको कुनै तुक हुन्छ? उनले ग्रिन टी खान्छन्, त्यहीँ बियर देख्छन् यो दारी फुलेका भ्रष्टाचारको मुद्दा खपेका पूर्व कर्मचारीले, अनि उनले हर्क साम्पाङजीले तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन खोज्दा त्यहीँ घपला देख्छन्। अब त्यो हुँदै नभएको वाहियात कुरा गर्छन्। नक्कली माओवादी बनाएर चन्दाको धन्दा गरेको भन्ने इतिहास, कथित झुटो इतिहास ब्लास्ट न्युजको आधारमा त्यो इतिहासलाई पुनर्लिपिबद्ध गर्दा गोपाल दाहाल जस्तो पर्फेक्ट पत्रकार आज खुनको आँसु बगाउनु परेको छ उहाँले होइन। उहाँको पत्रकारिताको करियरै प्रश्न उठ्दियो। त्यति मात्रै होइन, अब के पो आरोप लगाउँछन् यिनीहरू सुन्दैछु। अब हाम्रो बाँदरलाई कुन तरिकाले नियन्त्रण गर्ने भन्ने विषयमा अलिक चर्को कुरा गरे बापत ध्रुव राईजीलाई पदै खुस्काउने गरी सेटिङ गर्दैछन् रे। अब मार्नु नै पर्छ भन्छन्। ए बाबा, मार्नुपर्छ
ध्रुवराईलाई भन्ने माथि अहिलेसम्म कानुनी कारबाही किन हुँदैन? कानुनी राज छ। यस्तै कुरामा ठट्टा गर्नाले कतिको ज्यान जान्छ। साँच्चै भोलि त्यो घटना घट्यो भने कसले जिम्मेवारी लिने भन्नेले गर्यो भने अथवा त्यही सुनेर अर्को गएर हान्यो भने सांसदको सुरक्षा होइन। तपाईँको यसमा चाहिँ मैले ठ्याक्कै यो जोडिहालेँ अनि सक्छु म। जसरी पशु अधिकार कर्मीहरूले आवाज उठाइरहनु भएको छ, बाँदर मार्न पाइँदैन, बाघ मार्न पाइँदैन, सबै जीव जन्तु बाघ भालु स्याल फ्याउरा केही मार्न पाइँदैन भन्ने कुरो उठाइरहनु भएको छ। त्यो आफ्नो ठाउँमा ठिकै होला होइन, सबैको त्यो प्राण नै हो, सबैको जीवन नै हो। तर के हुन्छ भने नेपालको कानुनमा मान्छेले बाघ मार्यो भने, मान्छेले बाँदर मार्यो भने कानुन लाग्छ, तर बाघले मान्छे मार्यो भने कानुन लाग्दैन। अब ती पशु अधिकार कर्मीहरूले काठमाडौँको महलमा बसेर होइन, जो चाहिँ जङ्गलको नजिकै झुपडीमा बसेर खेतीपाती गर्छन्, जीविका निर्वाह गर्छन् होइन, त्यस्ताहरूको पीडा किन नबुझेको होला? ती पशु अधिकार कर्मीहरूको आफ्नै सन्तान, आफ्नै दाजुभाइ दिदीबहिनी कोही एबिसी होइन, मैले गलत अर्थ लगाउन खोजेको होइन, तर उदाहरण दिन खोजेको, आफ्नै सन्तानलाई, आफ्नै आफन्तलाई आफ्नै आँखाको अगाडि बाघले तान्दै तान्दै लग्यो, बचाऊ बचाऊ भन्यो। तर पशुको अधिकार कर्मी जो आवाज उठाइरहनु भएको छ, उहाँहरूले आवाज उठाउनेहरू यसलाई बाघलाई कुट्नु हुँदैन, यसलाई चाहिँ केही दखल दिनु हुँदैन, चोटपट लाग्नु हुँदैन भनेर बस्न सक्ला नि त। त्यो अवस्थामा जबसम्म आफूलाई पर्दैन तबसम्म अरूको लागि चाहिँ उनीहरू ढाल बनेर उभिन्छन् होइन। आफ्नै छोराछोरी, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी आफन्त परेर आफ्नै आँखा अगाडि बाघले घिसार लग्यो भने, अथवा बाँदरले टोकेर रेबिज लाग्यो भने होइन, कुकुरले टोकेर रेबिज लाग्यो भने त्यो अवस्थाको पीडा किन महसुस नगरेको होला नि सर? हो नि, यो कुरा त यिनीहरूको दिमागमै छैन। एक त अहिले निकुञ्जको सङ्ख्या वात्तै बढेको छ। अब त्यो मौरीको घारबाट मह तप तप चुइन्छ, त्यो खान पाइँदैन होइन। न्युरो टिप्न गएका चितवनमा कति मान्छेलाई बाघले झम्टिएर शिकार बनायो, कतिलाई माऱ्यो, पहिलो त निङ्ग्री टिप्न पाइँदैन, त्यो न्युरो टिप्न पाइँदैन। हेर्नुहोस् है, त्यो न्युरो त टिप्न पाउनु पर्ने हो नि, त्यो खेर जाने चिज हो। भन्नाले तपाईँलाई एउटा कुरा म के भन्छु भने, हो कति कुराहरू राजनीति गरिसकेपछि पब्लिक फिगर भएपछि जोगिएर बोल्नुपर्छ। चिया पसलमा गर्ने कुराहरू संसदमा अथवा पब्लिक मिडियामा गर्दा आपत पर्छ। हुन त चिया पसलमा पनि रेकर्ड गरिदिन्छन्, तर जिम्मेवारी लिनुपर्छ। भएको के हो भने बाँदर आतङ्क व्यापकै हो, हात्ती आतङ्क छ, गैँडा आतङ्क छ, सबै छ छन चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ। तर यो सरकारको लम्फुपना, गैर जिम्मेवारीपनाको कारण अहिलेसम्म ती चिजबिजलाई, ती जङ्गली जनावरको व्यवस्थापन नियन्त्रण गर्ने बारे सरकारले एउटा पनि कदम गतिलो चालेको छैन। त्यसको आवाज उठाउने क्रममा चाहिँ अब मानव बस्तीमा यस्तो नहुनु पर्ने, अब हिंसा भइरहेछ, बाँदर पनि मारे देखिन्छ होइन, त्यो नहुनु पर्ने, हामी पनि दुखी छौँ। हर्क साम्पाङले ड्यामेज कन्ट्रोल गरिसक्नु भएको छ, यसलाई नियन्त्रण व्यवस्थापन गर्ने हो, मार्नु हुँदैन भनेर। तिनका सांसद आशिका तामाङले चाहिँ करेन्ट लगाउनुपर्छ भनेर त्यो भने पनि बाँदर मार्नै पर्छ भने अब यातनासहित, त्यसो भन्दा उनीहरूको मन दुख्दैन, आशिकालाई हाई हाई गर्ने। अनि ध्रुवजीलाई चाहिँ कानुनमा उहाँलाई दण्ड जरिवाना गर्ने, उहाँको सांसद पद खोज्नै सकिन्छ, जेलै पुर्याउने गरी सेटिङ किन गर्नु पर्यो? अनि अर्को कुरो म तपाईँलाई भन्छु, आज किसानको जो पीडा छ त्यो लडतरो छैन। बाँदर पनि वात्तै बढेको छ, त्यसलाई नियन्त्रण गर्ने कुरा वैज्ञानिक विधि आजको जमानामा अप्नाउन सकिन्छ। पहिला सरकारले त्यतातिर ध्यान दियोस्, किसानको समस्यालाई मध्यनजर गरोस्। अब अर्को कुरो, त्यो ध्रुवराईलाई मारिदिन्छौँ भन्ने माथि कानुनी कारबाही हुन्छ कि हुँदैन, त्यो पनि होला। अनि अर्को कुरो चाहिँ के छ भने, सांसद भइसकेपछि, जिम्मेवार अधिकारी भइसकेपछि बोल्नु अगाडि 10 चोटि सोचौँ है। बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु। प्याच्च बोल्दा मिठाई होइन कुटाई खुवाउन सक्छ, क्वाप्प खाँदा विषड्डु हुनसक्छ। बस्न पाएँ भन्दैमा यो कुर्सीमा मैले बस्न पाएँ, नहेरिकन ठ्याच्च बस्यो भने पुट्टामा किला गाडिन सक्छ भने हरेक कुरामा जिम्मेवार भइसकेपछि जिम्मेवार पूर्ण तरिकाले जानुपर्छ भन्ने एउटा लेसन यसले सिकायो। त्यो बाहेक नियतमा खोट छैन। हस्, थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद।